नमस्कार मित्रहरु, वेस्टल्यान्ड बाई एन्ड सेल रियल इस्टेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हामी नखुदो बाटोबाट नखु पुल हुँदै मेडिसिटी हस्पिटल हुँदै भैँसेपाटी भन्ज्याङ पुग्छौँ र भन्ज्याङबाट मन्जुश्री पार्क हुँदै सुक्खा बन्दरगाह हुँदै टौदह खहरेर चालनाखेल पुग्छौँ र दायाँतिर मुख्य सडकबाट गयो भने बाँसबारी पुगिन्छ र देब्रेतिर गयो भने ग्वालदह पुगिन्छ। हामी मेडिसिटी हस्पिटल कटिसकेका छौँ र हामी भन्ज्याङ पनि कटेर तल झर्दैछौँ। हामीले पारिपट्टि सुक्खा बन्दरगाह देख्दैछौँ। हामी भन्ज्याङबाट तलतिर मन्जुश्री पार्कतिर झर्दैछौँ र यो पाखाबाट सुक्खा बन्दरगाह देखिन्छ। अब हामी ठ्याक्कै मन्जुश्री पार्क कटेर टौदहतिर लाग्दैछौँ। टौदह पुग्नुभन्दा अगाडि हामी सुक्खा बन्दरगाह पुग्छौँ। काठमाडौँ निजगढ तराई मधेस द्रुत मार्गबाट ल्याइएको सबै सामानहरू यसै सुक्खा बन्दरगाहमा राखिनेछ। यो निलो बार गरेको ठाउँ सुक्खा बन्दरगाह हो। केही क्षणमा हामी गेट पनि देख्नेछौँ र यो गेट हो, यतापट्टिको गेट, र हामी अगाडि बढ्दछौँ र यो भवनहरूमा हामी कालीमाटीबाट कालीमाटीको तरकारी बजार यस ठाउँहरूमा सारिनेछन् र हामी अगाडि बढ्दैछौँ र हामी दायाँतिर गयौँ भने बुदखेल जान्छौँ र बायाँतिर हामी जाँदैछौँ। बायाँतिर गएपछि हामी एकैछिनमा अब टौदह पुग्नेछौँ। टौदहको नजिक पुगेका छौँ। यो एरिया तपाईँहरू टौदह आउनुभएको छ भने तपाईँहरूलाई यो ठाउँ स्पष्ट रूपमा चिन्न सक्नुहुन्छ। अलिकति एन्टी लाइट परेको हुनाले राम्रो देखिएको छैन, तर तपाईँले चिन्न सक्नुहुन्छ। टौदहको पार्किङमा हामी आइसकेका छौँ र हामी कट्दै अब अगाडि बढ्दैछौँ र अब हामी खहरेमा पुगेका छौँ। दक्षिणकाली नगरपालिका प्रवेश गऱ्यौँ हामीले। हामी केही अगाडि गएपछि यहाँ एभरेस्ट ग्यासको ठुलो ग्यास उत्पादन गर्ने ठाउँ हामी देख्न सक्छौँ। दायाँपट्टि केही अगाडि गएपछि यो चाहिँ चालाखेल चोक हो। ठ्याक्कै यो दायाँपट्टि चाहिँ एभरेस्ट ग्यास छ। अब यो हाइटमा हामी गएपछि अलिकति माथि त्यहाँ पुलिस चेकपोस्ट पनि छ र यो चालनाखेल अब सुरु हुँदैछ। धेरै मित्रहरूले कसरी यो सोखेल आउने भन्ने कुरा गर्नुभएको हुनाले मैले यो बाटोहरू देखाउन गइरहेको छु र तपाईँ यही बाटोको सहायताले नमस्कार मित्रहरू नगरपालिकाको सोखेल बाँसबारी र ग्वालदह सोखेलमा पुग्न सक्नुहुन्छ। अब हामी चालनाखेलको अन्तिम छेउतिर पुग्दैछौँ र यहाँ एउटा पिपलको बोट छ, यहाँ चोक छ। यो चोकबाट चालनाखेल समाप्त हुन्छ। हामी चोक पुग्न लागेका छौँ।
चोक यही हो, अब दाया तीर गए भने बाँसबारी पुगिन्छ र यही बाँसबारीमा रहेको 26 आना सस्तो जग्गा लिएर तपाईहरुको बीचमा फेरि पनि आएको छु। काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 4 सोखेल बाँसबारीमा रहेको यो 26 आना जग्गा सस्तो मूल्यमा जग्गाहरू खोज्नु हुनेहरूको निम्ति धेरै नै स्पेसल रहेको छ। काठमाडौँबाट हेटौँडा जाने मुख्य सडकबाट लगभग 2 किलोमिटर पूर्व दक्षिणमा रहेको यो जग्गा काठमाडौँ निजगढ तराई मधेस द्रुत मार्गबाट लगभग 2 किलोमिटर पश्चिममा रहेको छ। तपाईँहरूलाई यो जग्गा मनपर्छ भन्ने मैले आशा लिएको छु। धेरै मित्रहरूले सस्तो जग्गाहरू हेरिदिनुहोस् काठमाडौँ जिल्लामा भन्नुभएको कारणले यो जग्गालाई फेरि तपाईँको लागि लिएर आएको छु अनि मूल्य केही घटाएर ल्याएको छु। यस जग्गालाई प्रतियाना रु 2,65,000 बिक्रीमा राखिएको छ। चाँडो गर्नुहोस् र यस जग्गालाई आफ्नो बनाउनुहोस्। जग्गा रहे पनि मूल्य बढेर जान्छ, जग्गा किनेर राखे मूल्य बढेर आउँछ। बुझ्नेलाई मोतीको माला, बुझाउनेलाई पैसाको माला। नबुझेमा राम्ररी सोध्नुहोला, राम्ररी बुझेर मात्र जग्गाहरू किन्नुहोला। तपाईँहरूलाई यो जग्गा, यो भिडियो, यो एरिया कस्तो लाग्यो प्रतिक्रिया अवश्य गर्नुहोला र तपाईँको प्रतिक्रिया अनुसार हामी जग्गाहरू अरू पनि लिएर आउनेछौँ। र तपाईँहरूलाई यो जग्गा मन पर्यो भने लाइक सेयर पनि गर्न नभुल्नुहोला। साथै अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकनमा थिचेर हामीसँग जोडिनुहोला र हाम्रा नयाँ नयाँ अरू भिडियोहरूको विषयमा तत्काल जानकारी प्राप्त गर्नुहोला। अहिलेसम्म हामीसँग सहभागी भइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू नयाँ नयाँ भिडियोहरू लिएर फेरि आउनेछु। तपाईँहरूको पनि घर वा जग्गा बेच्नुपर्ने छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँहरूको घर वा जग्गाको भिडियो सहित विस्तृत जानकारी यस च्यानल मार्फत धेरै दर्शकसम्म पुर्याउन सहायता गर्नेछौँ। सम्पर्क नम्बर 9861-33-9918 र 9810-11-22-82। अहिलेलाई बिदा हुन चाहन्छु। अरू नयाँ नयाँ भिडियोहरू लिएर फेरि आउनेछु। बेस्ट ल्यान्ड बाई एन्ड सेल रियल इस्टेट हेर्दै गर्नुहोला। यो महामारीको समयमा पनि हामी सबैजना सुरक्षित रहौँ, एक अर्कालाई सुरक्षित राखौँ, आफू बचौँ अरूलाई पनि बचाऊ। बेस्ट ल्यान्ड बाई एन्ड सेल रियल इस्टेट हेर्दै गर्नुहोला। मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ, जिम्मेवार नागरिक बनाऊ। धन्यवाद, धन्यवाद, धन्यवाद।